चम्चाले बटर जानुभएको नि क्याम्पिङ हो कहाँ जानु नेपाली स्टाइल नेपाली हो नि अनि यो भाडामा चाहिँ त्यो चिया स्यान्डविच बनाउन लानु हो स्यान्डविच बनाउन लाग्यो यो चाहिँ हाम्रो खानाको प्याक अरू पनि छ होला नि हैन केरा सेरा स्याउ स्याउ यो चाहिँ नेपाली हो थाहा हुन्छ नेपाली हो नि केरा सेरा स्याउ स्याउ चाहिँ सबै हुन्छ हैन ड्रिङ्क टेन्ट बनिसक्न आँट्यो अब चाहिँ जवान सोल्टीले दाँत युज गर्दैछ किन टोकेको मेट के त्यो हामीले देखेछ नि हामीले देखाएको छौँ नि त्यो तिम्रो हरकत दाँत युज गर्ने हरकत के चाहिँ बेर्ने ए हुन्छ एकछिन एक हातै गर्दा थियो जुन यो समाचार बेर त मेरो हातको भ्याएन खासमा आज ड्याडीले भ्लग टेक ओभर गर्नुहुन्छ अरे क्या होइन ड्याडी तपाईँ भ्लग गर्नु न आज म त चिल गर्ने नि आज चिलमा बस्ने ड्याडीले भ्लग गर्नुहुन्छ आज चाहिँ हल्का होइन हल्का जानकारी ड्याडीकै साइडबाट हुन्छ मेरो हेयरस्टाइल त्यस्तो भएको छ जोन तिम्रो हेयरस्टाइल देखाइदेऊ न त मैले काटिदिएको होइन अस्ति कपाल दामी कट भयो झन् तिमीले नि मेरो काट्न सक्यो भाइ जनलाई नि कपाल काट्न आएको भए त अब हाम्रो यो टेन्ट चाहिँ भइसक्यो होइन अब भित्रको यस्तो यो मात्र लाउनु बाँकी छ मास्टर बेडरुम सर रुम टुर गर्नुहोस् न सर तपाईँको रुम एकदमै राम्रो लागेको छ सर तपाईँको रुमलाई कति करोड पर्यो सर एयरपोर्ट कहाँ तिम्रो कानमै छ मेट तिम्रो कानमै छ एयरपोर्ट भने त्यही त कनेक्सनै हुँदैन के हो यहाँ कनेक्सन खतम छ भने लाइभ त छोड्दै हुन्छ मेरो फोनमा एउटा बरु खिचेर भइहाल्यो नि सो म चाहिँ लाइफमा फर्स्ट टाइम क्याम्पिङ आएको फ्यामिलीसँग स्पेसली जनको नि फर्स्ट टाइम मेरो मम ड्याड त जानुभयो होला सायद पहिला होइन यु नो लप परेको बेला बिहे भएपछि अब यसो हामी घुम्न जाँदैछौँ गाउँघरतिर यहाँको गाउँघरतिर यस्तै छ चारैतिर पहाड केही छैन सोल्टी यहाँ हेर त मेट यहाँ छ क्याम्प गरेको ठाउँ उतापट्टि होइन त्यहाँबाट हिँडेर आएर यहाँ आएको यो चाहिँ चोक भनौँ न यहाँतिरको वकिङको भ्यू चाहिँ यस्तो छ क्या भेडाहरू यहीँ साइडमा होइन एकछिन त गुकिल चाहिँ जस्तो लागिरह यहाँको सिनहरू यस्तै छ सोल्टी हो हजुर सर यहाँको सिनहरू चाहिँ यस्तै छ ओ भेडाले हेरेको छ मलाई के छ सोल्टी भेडा सोल्टी के छ ठिक छ नि होइन भेडाले हेऱ्यो अब मलाई बाल दियो क्या भेडाले हेर न सोल्टी हो चिलमा छ क्या चिलमा बसिरहेको छ क्या तिनीहरू दुईजना त झन् ठुलो चिलमा बसिरहेको छ क्या वाउ मम त्यो मास्क त कस्तो दामी रहेछ मम्मी राम्रो छ तातो कुन ब्रान्डको होला त्यो मास्क यो सोल्टी ब्रान्डको अर्डर गर्नको लागि सोल्टी स्टोर नेपाललाई फेसबुक र इन्स्टाग्राममा मेसेज गर्नुहोला हामी यहाँ माथिसम्म आइपुग्यो होइन हाम्रो टेन्ट चाहिँ त्यहाँ रहेछ त्यहाँ कहिले पुग्छ भइसक्यो त्यहाँ माथि पुरा डाँडा मम्मीको भ्लगिङ चलिरहेको छ अर्डर गर्नको लागि सोल्टी स्टोर नेपाललाई फेसबुक र इन्स्टाग्राममा मेसेज गर्नुहोला भर ब्याग आएको अब हामी बार्बिक्यू सेटअप गर्ने होइन बार्बिक्यू सेटअप गर्ने मजाले मासु खानुपर्छ सोल्टी मासु बन्यो मेरो बेड बोट जस्तो क्या इट इज नट इजी इट इज भेरी टफ जस्ट लाइक लाइफ तपाईँहरूकोमा चाहिँ कार्यक्रम कस्तो भइरहेको छ नि बेड एन्ड ब्रेकफास्ट जस्तो रेडी भइसकेको छ तपाईँहरूको त That is 5 stars sleeping bag. वाउ Okay. वाउ यता जाँदाखेरि हाम्रो बार्बिक्यूको सामानहरू हेरौँ है इन्स्टेन्ट बार्बिक्यू रे इन्स्टेन्ट नुडल्स जस्तो क्या अब कसरी यो खोलिन्छ होइन कसरी स्टार्ट गरिन्छ चाहिँ थाहा छैन अब हेर्नुपर्छ नेभर ओ यो पेपर बाल्ने होला होइन पेपर पनि बाल्ने हो पेपरै बाल्ने रहेछ कस्तो गे छ भनेर त त्यही भएर इन्स्टेन्ट ल्याएर चाहिँ इन्स्टेन्ट बार्बिक्यू मासुहरू जोहानले अनि मम्मीले हिजै म्यारिनेट गरेर होइन सबै कुरा रेडी छ हल्का एक दिन अगाडि म्यारिनेट गर्नुपर्छ नि त होइन मलेर राख्नुपर्छ टेस्ट आउँछ नि त्यसको दरो गतिलो टेस्ट
आजको स्पेशल पोर्क ल्याम्ब अनि यहाँ हाम्रो चिकन विङ्स छ स्पेशल आज मजाले मासु खाइन्छ मासुसँग के खाइन्छ थाहा छैन क्याम्पिङ गर्दाखेरि त किन मासु भइहाल्यो नि ओन्ली निड मासु बन मान्छे जस्तो तर भात पनि रहेछ भात पनि नेपाली हो नि अनि यो त अलि स्ट्रङ भएन नि त यसको यो हिट क्या यसको लागि चाहिँ अब यसरी हल्लाउनु पर्छ नेपाली स्टाइल नेपाली हो नि हाम्रो यो भ्लगमा हल्का ट्विस्ट आएको छ बाइ द वे क्यामेराम्यान ड्याड वाइन चाहिँ हामीले ल्याएछौँ होइन तर वाइन ओपन गर्ने खोल्ने चाहिँ अब ल्याएनछौँ ओपनर वाइन ओपनर भनौँ अनि यो ओपन गर्न गाह्रो छ यो निकाल्न गाह्रो छ होइन यो कोर्क अब ड्याडले हल्का आइडिया लाउनुहुन्छ के गर्न आउनुभएको यसो हल्का यसको उपाय केही पनि छैन अब सबभन्दा बेटर चाहिँ अब यसलाई चाहिँ यो जुन रबर यो के भन्छ यो कक भन्छ यसलाई चाहिँ यसलाई चाहिँ अब तल पुस गरेर तल पठाइदिनु बेस होला है भेरी सिम्पल कोर्क मुनि जाँदैछ होइन ल जाओस् भेरी सिम्पल माथिबाट हाम्रोले हान्दै हुनुहुन्छ सो तपाईँहरूलाई नि हल्का काम्लीको वाइन चोरेर होइन साथीहरूसँग ड्रिङ्क गरेर राख्नु भएको छ भने आइडिया चाहिँ यहाँ चाहिँ ल गइहाल्यो नि त ल चेज भइहाल्यो नि त चेज कस्तो अनुभव भइरहेछ यो बार्बिक्यू गर्दा गर्दै कस्तो अनुभव भइरहेछ झन् बार्बिक्यू गर्दा टेबलको त्यो चाहिँ क्या सेतो यस्तो ल मेरो बार्बिक्यू चाहिँ रेडी भयो सोल्टीहरू हल्का मम्मी सस हालिदिनुहोस् न पेरी पेरी सस प्लिज थ्याङ्क्स भोग लागिरहेछ मजाले पोर्क चिकन ल्याम्ब मजाले खान्छ चीयर्स Oh my god amazing यहाँ तापक्रम घटिरहेको छ सनसेट एकदम राम्रो हो तर अब जाडो हुन थाल्यो यस्तो छ हाम्रो सिचुएसन जस आजको फर्स्ट दिन रमाइलै भयो फ्यामिलीसँग घुमघाम हल्का पहाडमा माथि तल के पकाउनु भयो ब्रेकफास्ट ग्यास सक्यो ल कति छिटो सक्यो क्या अरे vlog. Anyways, happy Dasai to everyone. I want to give a big shout out to my brother Manny Wave and Young Lama. Manny Wave को नयाँ म्युजिक भिडियो निक्लेको छ इन्टरनेसनल नेपाली आर्टिस्टहरुको सो चेक आउट गर्नु होला बक्स आउने छ तपाईहरुको साइटमा एकछिनमा अनि लिंक विल बी इन द डिस्क्रिप्सन बिलो थ्यांक यू सो मच अहिलेको लागि सी यू लेटर adios tata bye started fun nothing now we poppin' she just changed up cuz I'm bossing changed my situation I feel awesome I just popped a perky I feel awesome way before this rap shit all the way back in the gutter I ain't had shit wildin' with my shit there homie take the ratchet I'm only trying to ask I'm happy and this still my sad shit